नमस्ते इट्स मी तनु फ्रम धरान वेलकम बैक टू माय यूट्यूब चैनल में फिर आज हजार को आज में आइसक नया भिडियो लेकर अभी हजार देखी रहने आज राम्री भर बस मेरे से आँखा पूरा ठूल ठूल भैर हाई ये मैं ये ला के मस्कारा लगाए मस्कारा एक तो ठूल आया चिरा एक तो ठूल आँखा ते मत मैं मस्कारा लगाकर झन ठूल भैर मैं मस्कारा लगाने खूब मन पर्स सो मैं घर में बस नहीं कहीं कहीं मस्कारा लगा सो मैं आज बाहर जान आटेको झन बाहर जाने बेला में तो मस्कारा लाउनै पर्यो। सो टुडे आई एम गोइङ टू एक्सप्लोर धरान बेसमार्क है। सो गाइस त्यसैले तपाईहरु सुरु देखाउन दिन्छु हामीसँग जोडिनु होला। म धरानको बेसमार्कको बारेमा आज तपाईलाई के भन्छ ला एक्सप्लोर गर्न गइरहेको छु। तर यस्तो घाम लागिरहेछ तर पनि यो घाम भए तापनि म चाहिँ जान्छु किनकि दिउँसोतिर घाम लागेको बेला त्यति भिड हुँदैन नि त है त्यहाँ दोकान पनि होइन नि। अब भिड भएको बेलामा त अब भिडियोहरू बनाउनु पनि गाह्रो लाग्छ नि त हल्लाहरू हुन्छ के कस्तो हुन्छ नि त। सो गाइज म आज तपाईँलाई देखाउने गइरहेको छु। मन पऱ्यो भने एक दुईवटा कपडा पनि लिइहाल्छु है। धरानको बेसमार्कमा एकदम सजिलो लाग्छ क्या मलाई चाहिँ धरानको बेसमार्क किनभने तपाईको त्यहाँ धेरै बार्गेनिङ गरिरहनु पर्दैन है। रिजनेबल प्राइस हुन्छ। नर्मल तपाईको त्यो ब्रालेटहरु देखेर ब्रालेटहरु 500 600 देखि स्टार्टिङ हुन्छ है। 400 500 देखि मेबी स्टार्टिङ हुन्छ ल यो ब्रालेटहरु छोटो छोटो कमी टपहरु। सो त्यहाँ चाहिँ बार्गेनिङ गर्नै पर्दैन के फिक्स रेट हुन्छ। त्यस्तो हाई प्राइस पनि हुँदैन। त्यो रिजनेबल प्राइसहरु 500 600 देखि पाउँछ है। तपाईको 2000 3000 कति कति धेरै माथि त धेरै होला है। तर म चाहिँ त्यत्रो 3000 4000 को चाहिँ किन्दिनँ है। म चाहिँ सिम्पल घरमा बस्ने लुगाहरू पनि कहिलेकाहीँ म चाहिँ त्यही किन्न जान्छु कि सजिलो हुन्छ क्या बार्गेनिङ पनि गर्नु पर्दैन। अनि यस्तो हेरेर मन परेको सानो सानो लुगाहरू पनि तपाईँको धेरै भेराइटिजहरू पाउँछ कि त्यहाँनिर चाहिँ सो मलाई एकदम मनपर्छ। त्यसैले कि आजभोलि चाहिँ म प्राइ बेसमार्कमै किन्ने गर्छु लुगाहरू। मैले किन्न भने पहिला पहिला जहाँ पाइते किन्थेँ आजभोलि किन्ने भने सुरु म बेसमार्क जान्छु होइन सुरु म अनलाइन हेर्छु। अनलाइन सपिङ पनि आजभोलि म गर्छु अनलाइन सपिङ गर्छु अनि यति अनलाइनमा राम्रो लाग्ने बेसमार्क जान्छु क्या म बेसमार्क र अनलाइनमा चाहिँ म धेरै गर्छु आजभोलि। पहिला चाहिँ जहाँ पाइते मेरो कति रुपियाँ पैसा पो च्यातिएको छ बोजीमा 50 रुपियाँको नोट पो रहेछ त 50 रुपियाँको टुक्रा रहेछ। पहिला पहिला चाहिँ म जहाँ पाइते किन्थेँ नि त है भाटबाटीतिर हेरेर कता पाइते त्यही किन्थेँ सब्जी मन हेरेर सबैतिर किन्थेँ। बट आजभोलि चाहिँ मलाई बेसमार्क आएदेखि एकदम सजिलो लाग्छ कि यो पनि मैले बेसमार्कमै लाएको लुगा हो बेसमार्कमै पहिला किनेको लुगा हो। एकदम सजिलो लाग्छ कि मलाई चाहिँ कपडा दोकान खोलिरहेछ। बल्ल बल्ल हामी चाहिँ आइसक्यौँ। तपाईँले देख्न सक्नुहुन्छ बाटोमा कति घाम थियो भनेर। अब चाहिँ हामी चाहिँ फर्स्ट फ्लोरमा छ। हामी चाहिँ जाँदैछौँ माथि फर्स्ट फ्लोरमा टुक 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 हिँड्दै भित्र पुगेपछि शीतल हुन्छ त्यतिखेर भित्र चाहिँ एसी छ नि त। चलो चलो डेनिस यति साह्रो भिड रहेन रहेछ ठिकै रहेछ पुरै खाली जस्तै रहेछ। जस आज चाहिँ भिडियो बनाउनु सजिलो हुन्छ धेरै मान्छे नहुँदाखेरि लाज पनि हुँदैन नि त। Lavin 99
त्यस्तो त पहिला कति चल्दै थियो नि, अहिले त हराइसक्यो स्कुल चल्थे. यो मैले लगाएको यो टी सर्ट पनि मैले यहीँ किनेको, अनि मैले फ्लेयर प्यान्ट पनि मैले यहीँ किनेको. यो फ्लेयर प्यान्ट चाहिँ मैले घरमा बस्नको लागि किनेको, बट आज मैले लगाएर आएँ है, फर्मल भएर आएको छु.
अब चाहिँ हामी फर्केको यस एउटा एक दुईवटा लुगा पनि किने मैले चाहिँ हो अनि अब चाहिँ फर्किने तपाईँहरू पनि यहाँ आउनुहोस् होला यदि धरान भित्रै हुनुहुन्छ भनेदेखि यहाँ चाहिँ राम्रो राम्रो लुगाहरू रिजनेबल प्राइसमा पाउँछ एसीको हावा पनि